सङ्घर्ष गरिरहेको छ, अगाडि बढिरहेको छ। थाहा छैन किन उनीहरूको जुन आफूलाई सुत्ने ठाउँ नभएर रोडमा सुतिरहेको हुन्छ। स्याम्भुको स्तूपा हो यो। मर्निङ टाइमको हो यो। आज स्याम्भु स्तूपा स्याम्भु एरिया प्राय खुल्लै अवस्थामा देखिरहेको छु। भर्खरै बनेको यो स्तूपा भवनहरू हो यो परेवाहरू। यो पनि मर्निङ टाइम शम्भु स्याम्भुकै हो। स्याम्भुको स्तूपामा अहिले आइपुगेको छु।
यता बस्छन् आफ्नो आफ्नोमा लकडाउन भए पनि यहाँ खासै फरक परेको छैन मान्छेको उति नै चाप बढ्दै गइरहेछ यो लकडाउन खुलेसँगै हरेक मान्छेको चापहरू मान्छे भखनप्रति आस्था नभएर यहाँ मेक्सिमम धेरै मान्छेहरू आफ्नो पर्सनल फिजिकल फिटनेस अथवा हरेक कार्यको लागि अथवा मान्छेको हिँड्ने र रहर पुरा गर्ने र घरमा बस्दा बस्दा दिक्क लागेको अवस्थाको मान्छेहरू आएको भेटिन्छ प्राय यस्तै हो लेट्स सी गाइस कस्तो छ र यो स्वयम्भूको यो स्तूपा तपाईहरुलाई कस्तो लाग्यो अहिले प्रतिक्रिया दिनु होला आई एम लर्निङ नाउ लर्निङ टाइम इन दिस प्लेस कस्तो लाग्यो साथीहरु हेर्दै यस्तै यस्तै भिडियोहरु ल्याउँदैछु कोसिस गरिरहेछु तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला है ओके यो चाहिँ स्वयम्भूको डलर फाल्ने ठाउँ पोखरी पुरै खाली छ पहिले यहाँनिर मान्छेको भिड यति लाग्थ्यो गाइस तर जे गर्न लकडाउनले गरेछ मान्छेहरु पर्सनल फिटनेसको लागि आइरहेछ हाहा गुर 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 हुश लखे ए साइले ठ्याक्कै देख्न नसक्ला Tata ơi gì ơi don't जाँदैछ यो बिहानीको मर्निङ वाकसँग यिनीहरूको यात्रा सुरु हुँदैछ है भाइ यता हेर जाऊ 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 बिस्तारै जाऊ बिस्तारै जाऊ बिस्तारै ये बच्चा सहित ये लकडाउन को कमाल
ओके साथीहरू, मेरो भ्लग आजलाई एन्ड गर्दैछु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। त्यस्तो राम्रो बनाउन त कहाँ जानेछु र तैपनि सामान्य कोसिस गरिरहेको छु। आजलाई यही अन्त्य गर्न चाहन्छु मेरो भ्लग। हेरेर प्रतिक्रिया दिनुहोला कस्तो छ के छ है। ओके, गुड लक, सेभ, लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोस् है।